साथीहरू यसरी पो बनाउँदो रहेछ है ट्रेनको लिक त। अब अब त्यसलाई रिपेयर गरेको हो कि बा नयाँ बनाएको हो होइन। यसरी पो बनाउँदो रहेछ, म त छक्कै परेँ हेरेर हो। यसरी नयाँ बनाएको होला हौ सायद। हेर्नुहोस् न कस्तो मजाले बनाएको है। वा मलाई त हेरेरै मन पर्यो पुरा बेसी। यो अगाडि यस्तो हाम्रो जुन चाहिँ जेसिबीहरू हुन्छ त हो यस्तै हुँदो रहेछ। त्यसले चाहिँ मजाले पहिलाको पुरानो चाहिँ चेन्ज गरेको रहेछ है, नयाँ बनाएको रहेछ हौ। यसरी बनाउँदो रहेछ है।